सिराहाको मिर्चयामा रहेको मिर्चया साना स सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थामा कार्यरत एकजना सुरक्षा गार्डको हत्या भएको जनाइएको छ खानेपानी ट्याङ्कीको सुरक्षामा खटिएका मिर्चया नगरपालिका आठका बैसठी वर्षीय किशोरे रायको हत्या भएको जनाइएको हो रातिको समयमा ड्युटी गरिरहेका उनको घाँटीमा धारिलो हतियार प्रयोग गरी हत्या गरिएको इलाका प्रहरी कार्यालय मिर्चयाले जनाएको छ उनी आठ महिनादेखि मिर्चया साना सहकारी खानेपानी सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थानमा कार्यरत थिए यस विषयमा अनुसन्धान गर्न मध्य प्रदेश प्रहरी कार्यालय जनकपुरबाट कुकुरसहितको विशेष प्रहरी टोली परिचालन भएको इलाका प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक जितेन्द्र बस्नेतले जानकारी दिएका छन् सुरक्षा गार्डले खानेपानी ट्याङ्कीको सुरक्षासँगै खानेपानी खोल्ने र बन्द गर्ने काम गर्दै आएको मिर्चैया साना सहकारी सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष अन्जय शाहले घटनाको सूक्ष्म रूपमा अनुसन्धान गर्नुपर्ने जनाएका छन्